मिथुन राशि, मिथुन राशि क कि कु घ ङ छ के को ह यी नामबाट आउने जातकहरूको व्यक्तिहरूको राशि रहन जान्छ मिथुन राशि। मिथुन राशिलाई वर्ष प्रतिकूल छ, यानि कि त्यति राम्रो देखिँदैन। यो शनिको प्रभावले गर्दाखेरि कामहरू चाहिँ जुन कामहरू छ यहाँहरूले गर्न खोजेको ती कुराहरूमा चाहिँ रुकावट आउने, ढिलाइ हुने, ढिला सुस्ती हुने अथवा काममा बिग्रिने यस्तो खालको योग परेको छ भने परिश्रममा वृद्धि, यहाँहरू धेरै तनाव लिनुपर्ने हुन्छ भने यो मानसिक तनाव पनि सँगसँगै आउने भइहाल्यो भने परिश्रम बढी गर्नुपर्ने, सन्तानबाट चाहिँ चिन्ताहरू हुने, यो विलासिता खर्चहरू वृद्धि हुने, यानि कि तपाईँको लागि चाहिँ मोटर्स गाडी मोटर वाहन साधन लिएको चाहिँ यस्तो कुरामा चाहिँ यहाँको अलिकति बढी खर्चहरू बढी हुने वृद्धि हुने देखिन्छ भने प्रतिकूल यात्राहरू हुनेछन् अथवा यात्राहरूमा अलिकति यहाँहरूले होस पुर्याउनु पर्ने हुन्छ भने आफ्नो शुभ दिन हेरेर मात्र यहाँहरूले यात्रा गर्नुहोला। यो वर्ष माघ महिनापछि चाहिँ शनिको चाहिँ प्रभावले गर्दाखेरि चाहिँ यहाँको कार्यमा चाहिँ अलिकति चेन्जेसहरू आउने र व्यापार वृद्धि हुने योगहरू परेको छ भनेदेखि मातापितासँग मतभेद रहन सक्छ, यानि कि मनमुटाव रहन सक्छ, शैक्षिक कार्यमा चाहिँ रास आउने अथवा घट्ने छ भनेदेखि दाम्पत्य तथा सन्तानमा चाहिँ अलिकति शब्द सन्तान पक्षमा चाहिँ दाम्पत्य भनेको आफ्नो वैवाहिक सम्बन्ध र सन्तान पक्षमा चाहिँ थोरै मध्यम देखिन्छ। विरोधी सँगको सम्झौता होला, विरोधीहरूसँग चाहिँ कुनै पनि तपाईँहरूको लागि चाहिँ भनौँ न त्यहाँ सम्झौता भएर यहाँको लागि केही शुभ दिन देखिन्छ। न्याय कार्यमा चाहिँ बाधा रहने त भइ नै हाल्यो भने शनिको शान्ति अथवा लक्ष्मीनारायणको आराधना गर्नाले अझ यहाँहरूलाई चाहिँ अलिकति राम्रो हुन्छ भने देखि वैशाख महिनाको चाहिँ महिनामा जानु पर्दाखेरि वैशाख महिनामा मान प्रतिष्ठामा हानि होला, यहाँहरूले चाहिँ विचार गर्नुहोस्। जो पाए त्यसो बोल्दाखेरि अलिकति विचार कुरा बोलाउनुपर्छ, बोल्नुपर्छ, काममा चाहिँ सफलता प्राप्त चाहिँ हुन्छ त्यो बेलामा। जेठमा पराजय र आर्थिक व्यय अथवा आर्थिक घाटा पनि हुनसक्छ, आषाढमा चाहिँ यो अर्थ वृद्धि अथवा यात्रा भएर यहाँलाई लाभ उठाउन सक्नुहुन्छ। श्रावणमा स्थान परिवर्तनको योग परेको छ, तसर्थ यहाँले चाहिँ विशेष गरी अलिकति यहाँ विचार कुराहरू चाहिँ उ गर्नुहोला यस्तो देखिन्छ। श्रावण महिनामा स्थान परिवर्तन भन्ने यहाँले मैले स्वास्थ्यमा चाहिँ थोरै पीडा देखिन्छ। भाद्र महिनामा चाहिँ खर्च वृद्धि हुन्छ, आश्विनमा चाहिँ आर्थिक लाभ र विजय प्राप्त हुन्छ, यहाँको कृति रहन्छ। कार्तिकमा चाहिँ मानहानि र विवाद बढ्न सक्ला, आफ्नो इष्टमित्र अथवा कुटुम्बसँग अलिकति विचार कुराहरू मात्रै बोल्नुहोला भनेदेखि यतापट्टि गएर मङ्सिर महिनामा यो जस प्राप्ति अथवा लाभ प्राप्ति देखिन्छ भने पौष महिनामा शत्रु वृद्धि अर्थ वृद्धि देखिन्छ। यतापट्टि गएर माघ महिनामा यात्रामा खर्च अथवा यात्रामा चाहिँ अलिकति थोरै विवाद पनि आउन सक्ला, यहाँले होस पुर्याउनु होला। फागुन महिनामा विविध आपत्ति चाहिँ आइपर्न सक्ने कन्डिसन रहेको छ भने स्वास्थ्यमा थोरै पीडा रहन सक्छ, यसमा चाहिँ तपाईँले फागुन महिनामा अलिक विचार गर्नुपर्ने देखियो है। अनि चैत्रमा चाहिँ विजय र मान जस प्राप्त हुने योग देखिन्छ भने समग्र कुण्डली चाहिँ यो अलिकति प्रतिकूल नै छ, त्यति राम्रो छैन। यहाँ यो बेलामा यहाँहरू जति पनि हुनुहुन्छ उहाँले आफ्नो ग्रह साथी गराएर अगाडि बढ्नुहोस् है। हस्त, धन्यवाद।